राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म कालिका शिवाकोटी। सबैभन्दा पहिले प्रमुख समाचार। प्रदेश 5 को राजधानी दाङलाई बनाउने प्रस्ताव विरुद्ध प्रदेश सभामा कांग्रेसको नाराबाजी, बैठकमै कुर्सी फ्यालाफ्याल। कोरोना संक्रमणबाट थप 19 जनाको मृत्यु, उपत्यकामा 1878 चैतेकै दिन 2440 जनामा संक्रमण। पशुपति क्षेत्र विकास कोषले तयार पारेको गुरु योजनाको विरोध गर्दै स्थानीय आन्दोलित, संस्कृति मास्न खोजेको आरोप। अमेरिकाद्वारा नागरिकता र आप्रवासी सम्बन्धी नीति पुनरावलोकन, कम्युनिस्ट पार्टीको सदस्य रहेको व्यक्तिलाई ग्रीन कार्ड नदिने। र आइपिएल क्रिकेटमा दिल्ली क्यापिटल्स र रोयल च्यालेन्जर्स बेंगलोर बीचको खेल जारी, सन्दीप लामिछाने आज पनि बेन्चमै। अब पूरा समाचार। प्रदेश नम्बर 5 को स्थायी राजधानी दाङ देउखुरी र नाम लुम्बिनी गरेको प्रस्तावमाथि सोमबार प्रमुख प्रतिपक्षी दलको नाराबाजीका बीच छलफल भएको छ। प्रदेश सभाका सभामुख पूर्ण बहादुर घरतीले प्रतिपक्षी दलको विरोधका बावजुद सदन सुचारू गरेपछि कांग्रेसले संसदमा तोडफोड गरेको हो। प्रदेश नम्बर 5 को प्रदेश सभा बैठकले प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको नाराबाजीका बीच प्रदेशको नामाकरण र स्थायी राजधानीको प्रस्ताव सम्बन्धी आन्तरिक कार्यविधि 2077 सभाबाट पारित गरेको छ। बैठक सुरु हुनासाथ प्रदेश 5 को स्थायी राजधानी र नामाकरण सम्बन्धी प्रस्ताव विरुद्ध नेपाली कांग्रेसले बैठक अवरुद्ध गर्ने प्रयास गरेको थियो। तर सभामुख पूर्णबहादुर घरतीले प्रतिपक्षीको नाराबाजीका बीचमा प्रदेश नम्बर 5 को नामाकरण र स्थायी राजधानीको प्रस्ताव सम्बन्धी आन्तरिक कार्यविधि 2077 लाई आन्तरिक मामिला तथा कानून मन्त्री कुलप्रसाद केसीलाई प्रस्ताव पेश गर्नका लागि रोस्टममा बोलाउनु भएको थियो। प्रस्ताव पेश गरेसँगै कांग्रेसका सांसदले कुर्सी फालाफाल गरेका थिए। नाराबाजी र तोडफोडकै बीचमा अघि बढेको बैठकमा सभामुखले नेकपाका सांसद भोजप्रसाद श्रेष्ठलाई बोल्ने समय दिनुभयो। तर श्रेष्ठले प्रदेश सभा संसदीय संस्कारमा अगाडि नबढेको टिप्पणी गर्नुभयो। पार्टी अनुशासन सबैले पालन गर्नुपर्दछ, नागरिक अनुशासन सबैको हुनुपर्दछ, मर्यादा सबैको हुनुपर्दछ। अर्काको मर्यादा खलल गरेर अनि त्यसपछि आफूलाई चाहिँ लोकतान्त्रिक भन्न सक्दैन। त्यसकारणले मर्यादा बिचमा ख्याल गर्नुपर्ने कुरा विषय गर्नाले हामी यही कुरामा आग्रह गर्न चाहन्छौँ र पार्टी अनुशासन भनेको पार्टीको निम्ति महत्त्वपूर्ण विषय हो। यसतर्फ कुनै किसिमको टिका टिप्पणी गर्न आवश्यक छैन। बैठकमा बोल्दै नेकपाका अर्का सांसद विष्णु पन्थीले प्रदेश 5 मा सबैको पाएक पर्ने र सबै दृष्टिकोणबाट उपयुक्त स्थान कपिलवस्तु भएको जिकिर गर्दै कपिलवस्तुलाई प्रदेशको स्थायी राजधानी तोक्न प्रदेश सरकारलाई आग्रह गर्नुभयो। राष्ट्रिय जनमोर्चाका सांसद तारा जीसीले संघीयताको असली स्वरूप उदाङ्गो भएको टिप्पणी गर्नुभयो। बैठक अघि नेकपा संसदीय दलले स्थायी राजधानी दाङ देउखुरीको प्रस्तावमा मतदान गर्न पार्टीमा व्हिप जारी गरेको थियो। मुख्यमन्त्रीले आज व्हिप जारी गरिसक्नुभयो। अब मुख्यमन्त्रीले चाहिँ जुन व्हिप जारी गर्नुभयो, अब नेकपाका सबै मान्य सांसदहरूले चाहिँ व्हिप अनुसार चाहिँ सरकारले चाहिँ प्रस्तावित गरेको क्षेत्रमा चाहिँ हामीले मतदान गर्छौँ। बैठकमा प्रशासनिक राजधानी देउखुरी र आर्थिक पर्यटनको राजधानी लुम्बिनी क्षेत्रलाई बनाउने बारे पनि छलफल भएको थियो। सोमबार बसेको बैठक मंगलबार मध्याह्न 12 बजेसम्मका लागि स्थगित गरिएको छ। रूपन्देहीबाट विकास पराजुलीको रिपोर्ट। प्रदेश 5 को स्थायी राजधानी र नामाङ्करणमा चर्को राजनीति भइरहेको छ। दाङको देउखुरीमा राजधानी राख्ने प्रस्तावमा सत्ता पक्ष र प्रतिपक्षी सांसदहरू केहीले विरोध र केहीले समर्थन गरिरहेका छन्। प्रदेश 5 को राजधानी दाङमा राख्ने प्रस्ताव प्रदेश सभामा पेश भएसँगै कतै समर्थन त कतै विरोध सुरु भएको छ। आफ्नो पाएक पर्ने स्थानमा राजधानी बनाउनेले समर्थन र गुमाउनेले विरोध गर्नु स्वाभाविक नै हो। सत्तारूढ दलकै केही सांसदले राजधानी सार्ने प्रस्तावको विरोध गर्दा प्रतिपक्षी दल कांग्रेसका केही सांसदले भने समर्थन गरेका छन्। नेकपाले प्रदेशको नामाकरण र राजधानी सम्बन्धी प्रस्तावको पक्षमा व्हिप लगाउने निर्णय गरिसकेको छ। तर प्रदेश सभाकै 61 सदस्य मध्ये 14 जनाले नोट अफ डिसेन्ट लेखेर व्हिप नमान्ने चेतावनी दिएका छन्। यता नेपाली कांग्रेस बुटोललाई नै राजधानी बनाउनु पर्ने पक्षमा उभिएको छ।
तर काङ्ग्रेसले व्हिप जारी नगरेका कारण दाङ पाएक पर्ने राप्ती र भेरीका 6 सांसदको दाङको पक्षमा छन्। जसपाका 6 र जनमोर्चाका 1 सांसद पनि 7 सांसद भने समर्थनमा छन्। पार्टीले राजधानी सार्ने प्रस्तावको विरोध गरिरहँदा प्रदेशसभा सदस्य तथा नेपाली काङ्ग्रेसका प्रमुख सचेतक सुरेन्द्र हमालले भने सरकारको पक्षमा उभिनु भएको छ। हाम्रो पनि बाँके बर्दियाको मान्यता के थियो भने सकभर बाँके नै हुँदा राम्रो हुन्थ्यो। यदि बाँके जिल्ला हुन सकेन भने त्यसपछि बाँकेका साथीहरू बसेर एउटा छलफल चाहिँ हामी गर्छौँ। नेकपा रूपन्देही प्रदेशसभा सदस्य भोजराज श्रेष्ठ भने सरकारले दाङलाई राजधानी बनाउने प्रस्ताव ल्याए पनि आफूहरू बुटौलकै पक्षमा रहेको बताउनुहुन्छ। बुटौलमा सबै भौतिक संरचना निर्माण भएका कारण यहाँबाट राजधानी हटाएर दाङको देउखुरीको जंगलमा राजधानी बनाउने प्रस्ताव औचित्यहीन भएको उहाँको ठहर छ। व्हिप कहाँ लगाउने भन्ने प्रश्न हामीले गरिरहेका छौँ र व्हिप नलाइकन यसको स्वतन्त्र अभिव्यक्ति दिन पाउने अधिकार सुनिश्चित गरियोस् भन्ने हामी माग गरेका छौँ। राजनीतिक विश्लेषक टिकाराम भट्टराईले भने केन्द्रीय नेताहरूले बन्द कोठामा निर्णय गरेर प्रस्ताव ल्याउने र व्हिप लगाएर जबरजस्ती पारित गराउने परिपाटीले संघीयतालाई नै गिज्जाएको तर्क गर्नुहुन्छ। संविधानले गरेको संवैधानिक प्रावधान र मूल्य मान्यता र संघीयताको मान्यता अनुरूप यो प्रस्ताव आएन, अपरजट आयो। स्वयं सत्तारूढ दलमा पनि पर्याप्त छलफल नभएका कुरा सार्वजनिक भएका छन्। प्रमुख प्रतिपक्षसँग परामर्श नगरिएका कुराहरू भएका छन्। अनि केन्द्रको सत्तारूढ दलको केन्द्रको पनि कुनै कमिटीबाट निर्णय भएर निर्देशन दिएको भन्ने पनि छैन। पहिलो कुरा त त्यसरी निर्देशन दिने कुरा पनि आफैमा गलत हो संघीयतामा। नेकपाकै महासचिव विष्णु पौडेल बुटौललाई राजधानी बनाउनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ भने कृष्ण बहादुर महरा र मुख्यमन्त्री शङ्कर पोखरेलले दाङलाई राजधानी बनाउनु पर्ने अडानका कारण प्रदेशको राजधानी र नामाकरणको विषयले टुङ्गो लाग्न सकेको थिएन। कमला हमाल, काठमाडौँ। यसैबीच नेपाली कांग्रेसले प्रदेश 5 को प्रदेश सभामा भएको कुर्सी तोडफोडमा संलग्न हुने आफ्ना सांसदहरूलाई कारबाही गर्ने भएको छ। प्रवक्ता विश्वप्रकाश शर्माले ट्वीट मार्फत प्रदेश सभामा भएको तोडफोड कांग्रेसको नीति तथा संस्कृति विपरीत भएको बताउनु भएको छ। आफूहरूसँग कुनै छलफल नै नगरी एकतर्फी रूपमा राजधानी भालुवाङ तोक्ने प्रक्रिया अघि बढेपछि आक्रोशित बनेका कांग्रेस सांसदहरूले नाराबाजी गर्दै कुर्सी तोडफोड गरेका थिए। उहाँले कुनै पनि सांसदलाई पार्टीको संस्कृति उल्लङ्घन गर्ने स्वायत्तता नदिइएको समेत उल्लेख गर्नुभयो। संसदीय व्यवस्था कम्युनिस्टका लागि बाध्य भए पनि कांग्रेसका लागि रोजाइको पद्धति भन्दै प्रवक्ता शर्माले आफ्ना नेताहरूको गल्तीलाई छिटपुट भनेर ढाकछोप नगर्ने बताउनु भएको छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक भोलि अपराह्न बालुवाटारमा बस्ने भएको छ। आइतबार बस्ने भनिएको सचिवालय बैठक प्रधानमन्त्री केपी शर्मा ओलीका सचिवालयका 4 र 67 सुरक्षाकर्मीमा कोरोना संक्रमण देखिएपछि अन्यल बनेको थियो। तर बैठक भोलि अपराह्न बालुवाटारमै बोलाइएको महासचिव विष्णु पौडेलले जानकारी दिनुभयो। यसअघि असोज 6 गते बसेको सचिवालय बैठकले 10 दिनको म्याद दिएर अध्यक्ष केपी शर्मा ओली तथा अर्का अध्यक्ष पुष्पकमल दाहाल सहित महासचिव विष्णु पौडेललाई सांगठनिक एकताका बाँकी काम पूरा गर्ने गरी खाका बनाउने जिम्मेवारी दिएको थियो। त्यस्तै सचिवालय बैठकको 1 नम्बर कार्यसूचीमा रहेको मन्त्री परिषद पुनर्गठनको सहमति गर्ने जिम्मा पनि 2 अध्यक्षमाथि नै छ। उहाँहरू बीच अझ त्यस विषयमा ठोस सहमति भइ नसकेको सचिवालयका सदस्यहरूको बुझाइ छ। सचिवालयका अन्य कार्यसूचीमा संवैधानिक निकायमा पदपूर्ति गर्ने बारे सहमति गर्ने नेकपा केन्द्रीय सदस्यहरूको बैठक भत्ता लगायतका विषय रहेका छन्। नेपालमा कोरोना भाइरसबाट थप 19 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 5 महिला र 14 जना पुरुषको कोरोनाबाट मृत्यु भएको हो। काठमाडौँमा 3 महिला सहित 9 जनाको मृत्यु भएको छ। मन्त्रालयका अनुसार काठमाडौँमा 76 वर्षीय, 81 वर्षीय र 83 वर्षीय महिलाको मृत्यु भएको छ। यस्तै काठमाडौँमै 26 वर्षीय, 65 वर्षीय, 67 वर्षीय, 78 वर्षीय, 81 वर्षीय, 91 वर्षीय पुरुषको मृत्यु भएको छ। पर्सामा 65 र गोर्खामा 45 वर्षीय महिलाको मृत्यु भएको छ।
ललितपुरमा 3 वर्षीय बालक, 55 वर्षीय पुरुष र 71 वर्षीय पुरुषको मृत्यु भएको मन्त्रालयले जनाएको छ। यसै गरी सर्लाहीमा 42, 69 वर्षीय पुरुष, सुनसरीमा 55 वर्षीय पुरुष, चितवनमा 62 वर्षीय पुरुष, नवलपुरमा 36 वर्षीय पुरुषको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 554 पुगेको छ। आज थप 2440 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 13781 PCR परीक्षण भएकोमा 937 महिला र 1503 जना पुरुषमा संक्रमण देखिएको हो। काठमाडौँमा 1178, ललितपुरमा 250 र भक्तपुरमा 103 जनामा संक्रमण देखिएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 89,263 पुगेको छ। आज देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या 23,507 छ। नेपालमा आजको PCR 13,781 गरी जम्मा 10,88,229 परीक्षण भएको छ। गत 24 घण्टामा नयाँ संक्रमितको संख्या 2,440 रहेको छ। आज काठमाडौँ उपत्यकामध्ये काठमाडौँमा 1178, भक्तपुरमा 103 र ललितपुरमा 250 गरी जम्मा 1,531 जना नयाँ संक्रमित भेटिएका छन्। देशभर सक्रिय संक्रमितको संख्या 23,507 पुगेको छ। आज 1,133 जना कोरोना मुक्त भएर डिस्चार्ज भएका छन् भने हालसम्म उपचारपछि निको हुनेको संख्या 65,202 पुगेको छ। जिल्ला प्रशासन कार्यालय सप्तरीमा सेवाग्राहीहरूको चाप बढेको छ। सेवाग्राहीको चापलाई व्यवस्थित गर्न नसकिँदा कोरोना संक्रमणको जोखिम पनि बढ्दै गएको छ। कोरोना भाइरसको संक्रमणबाट बच्न र बचाउनका लागि जिल्ला प्रशासन कार्यालय सप्तरीबाट थप सतर्कता सहितको विशेष समय तालिका मार्फत सेवा दिन थालिए पनि सेवाग्राहीको चाप बढेको छ। एक दिनमा बढीमा 3 वटा स्थानीय तहको कार्य सम्पादन सुरु गरिए पनि कार्यालयमा अत्याधिक भिडभाड बढेको हो। दैनिक 1000 सम्म आउने सेवाग्राहीको भिडभाडलाई व्यवस्थित गर्न नसकिँदा सेवाग्राहीलाई समस्याका साथै थप कोरोना संक्रमणको जोखिम बढेको छ। यहाँ दूरी पनि छुट्याएको छैन, डिस्टेन्स। अब यता हेरिरहन्छु धेरै मान्छे भिडभाडमा छ। मलाई त त्यो पनि अवगत भयो यो बाटो त धेरै कोरोना पनि फैल्न सक्छ। जस्तो सरकारले भनिरहेछ सामाजिक दूरी कायम गर्नुपर्छ, त्यहाँ सामाजिक दूरी पनि केही छैन, केही व्यवस्था पनि गरेको छैन हैन। मान्छे बिहानैदेखि कुरेर बसेछ, त्यसको चाहिँ केही निराकरण गरेको छैन। उता जिल्ला प्रशासन कार्यालयले कोभिड-19 का कारण एकजना कर्मचारीको मृत्यु भइसकेको र एक प्रशासकीय अधिकृत सहित केही कर्मचारीहरू संक्रमित भइरहेकाले सेवा प्रवाहलाई व्यवस्थित गर्न समस्या भइरहेको जनाएको छ। स्वास्थ्य सुरक्षाका मापदण्डहरू यथासम्भव पालना गराउन प्रयास गरेका छौँ। मास्क अनिवार्य गरेका छौँ, हात धुने व्यवस्थाहरू हामीले गरेका छौँ, साबुन पानी राखेका छौँ। यति हुँदाहुँदै पनि अलिकति धेरै जने सङ्ख्यामा जने सेवाग्राहीहरू आएका कारणले हामीलाई अलिकति स्पेसको भवनको पनि समस्या भएकाले अलिकति समस्या परेको छ र यसलाई पनि हामीले सकेसम्म सामाजिक दूरी कायम गरेर यसलाई व्यवस्थित गर्ने हामीले निरन्तर प्रयास गरिरहेकै छौँ। कार्यालयले असोज 11 गतेदेखि थप सतर्कता सहितको विशेष समय तालिका मार्फत नयाँ प्रतिलिपि नागरिकता सम्बन्धी सेवा प्रदान गर्दै आएको छ। कार्यालयका अनुसार आइतबार र सोमबार 3-3 वटा, मङ्गलबार, बुधबार र बिहिबार 2-2 तथा शुक्रबार एउटा स्थानीय तहको कार्य सम्पादन हुँदै आएको छ। सप्तरीबाट विद्यानन्द रामको रिपोर्ट। पशुपति क्षेत्र विकास कोषले तयार पारेको गुरु योजनाको विरोध गर्दै स्थानीय बासिन्दाले प्रदर्शन थालेका छन्। कोषले स्थानीय बासिन्दा र स्थानीय निकायहरूसँग समन्वय नगरी गुरु योजना तयार पारेको भन्दै स्थानीय आक्रोशित भएका हुन्। पशुपति क्षेत्र विकास कोषले पशुपतिनाथको प्राचीनता मासिने गरी गुरु योजना तयार गरेको भन्दै सोमबारदेखि स्थानीयले विरोध प्रदर्शन गरेका छन्। पशुपति क्षेत्रको विकासको नाममा परापूर्वदेखिको बस्ती नै मास्ने र स्थानीय संस्कृति तथा जात्राको विनाश गर्ने गरी गुरु योजना ल्याइएको स्थानीयको आरोप छ। पशुपति क्षेत्र संयुक्त सङ्घर्ष समितिका संयोजक आशामान सङ्गतले कोषले ल्याएको गुरु योजनाको विरुद्धमा आन्दोलन सुरु गरिएको बताउनुभयो। गुरु योजनाले स्थानीय धार्मिक, सामाजिक, सांस्कृतिक सम्पदा नष्ट गर्ने भएकाले त्यसको जगेर्नका लागि
गुरुयोजना खारेज गर्न माग गर्दै आन्दोलनमा उत्रनु परेको सङ्गतले बताउनुभयो। उहाँले कोषले पशुपति क्षेत्रको 4 किल्लाभित्र बसोबास गर्दै आएका पुरानो बस्तीलाई विस्थापित गर्ने र जात्रा पर्वहरूको विनाश गरी व्यापारीकरण गर्न लागेको आरोप लगाउनुभयो। सरकारले जेसुकै बोलेको भए पनि गुरुयोजनाले यो पशुपतिको 4 किल्लाभित्र रहेको स्थानमा निजी आवास रहित क्षेत्र बनाउने भनेर लेखेको छ। उनले मौखिक रूपमा एउटा कुरा बोल्छ, दस्तावेजमा अरू कुरा बोल्छ, त्यसैको विरोध हो। यहाँ धर्मशालाको नाममा ठुल्ठुलो बिल्डिङ बनाएर बनेको धर्मशालाहरूलाई जसरी उसले ठेक्कामा दिएको छ व्यापारीकरण गर्न खोज्यो पशुपति क्षेत्र विकास कोषले भन्ने हाम्रो कुरा हो। त्यसको विरोधमा हो हाम्रो यो कुरा। काठमाडौँ महानगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष दिनेश सिंह डङ्गोलले पशुपति क्षेत्र विकास कोषले स्थानीय बासिन्दा र स्थानीय निकायहरूसँग समन्वय नगरी गुरुयोजना तयार पारेकाले समस्या देखिएको बताउनुभयो। उहाँले पनि यस क्षेत्रको धर्म संस्कृति जात्रा पर्वको विनाश हुने गरी गुरुयोजना ल्याएकोले विरोध गर्नु परेको बताउनुभयो। पशुपति क्षेत्रमा ल्याएको गुरुयोजना ल्याउँदाखेरि चाहिँ स्थानीय सरकार छ, तपाईँको स्थानीय राजनीतिक दलहरू छ, स्थानीय चाहिँ जात्रा पर्व चलाउने चाहिँ गुठीहरू छ, कुनैसँग समन्वय नगरिकन चाहिँ ल्याएकोले 81 चाहिँ गुरुयोजना चाहिँ यिनीहरूले ल्याएकोले चाहिँ त्यसको विरोधमा पनि हो। र चाहिँ हाम्रो चाहिँ यहाँको धर्म संस्कृति जात्रा पर्व चाहिँ सबै मेटिने गरी यहाँको चाहिँ अब भनौँ न तपाईँको चाहिँ बस्ती नै कुनै नहुने हिसाबले ल्याएकोले चाहिँ हामी त्यसको विरोधमा हो। हामी पशुपति क्षेत्र विकास कोषले गत साउन महिनामा सिफलसम्म बस्ती खाली गराउने प्रस्ताव सहितको संशोधित गुरुयोजना मन्त्रालयमा पठाएको छ। कोषले तयार पारेको 100 वर्षे गुरुयोजनाले कालान्तरमा भुवनेश्वरी मन्दिरदेखि सिफलसम्मको बस्ती हटाउने परिकल्पना गरेको छ। कोषले 2052 सालमा तयार गरेको पहिलो गुरुयोजना 2056 सालमा स्वीकृत भएको थियो भने 2058 सालदेखि लागू भएको थियो। पुरानो योजनाको समीक्षा नगरिकन नयाँ गुरुयोजना तयार पारिएकोले पनि विरोध गर्नु परेको स्थानीयको भनाइ छ। कोरोना संक्रमण जोखिमका कारण यस वर्ष दशैंका लागि राष्ट्र बैंकले नयाँ नोट वितरण नगर्ने भएको छ। प्रतिकूल परिस्थितिमा नयाँ नोट साट्न सर्वसाधारणहरू लामबद्ध हुँदा जोखिम बढ्ने भन्दै यस्तो निर्णय लिइएको हो। हिन्दू नेपालीहरूको महत्त्वपूर्ण चाड दशैंको विशेषता भनेकै राम्रो लगाउने र मिठो खाने, ठूला बडासँग आशीर्वादसँगै दक्षिणामा नयाँ नोटको कुरा हुन आउँछ नै। तर नेपाल राष्ट्र बैंकले यस वर्षको दशैंका लागि नयाँ नोट निष्कासन नगर्ने भएको छ। कोरोना भाइरसको संक्रमण दिनहुँ बढिरहेको कारण राष्ट्र बैंक उक्त निष्कर्षमा पुगेको हो। नोट साट्न सर्वसाधारणहरू लामबद्ध हुँदा जोखिम बढ्न सक्ने भन्दै केन्द्रीय बैंकले यस वर्ष दशैंको लागि नयाँ नोट नल्याउने निर्णय लिएको हो। हामीले विगतका वर्षहरूमा जसरी सर्वसाधारणलाई पंक्तिबद्ध बनाइकन नयाँ नोट विनिमय गर्ने, नयाँ नोट साटिदिने काम गर्थ्यौँ, त्यो गर्न अहिलेको परिस्थितिले हामीलाई दिन्छ जस्तो लाग्दैन। यस्तै थप जोखिम निम्त्याउने कोभिड संक्रमणको जोखिम बढिरहेको छ, दिन प्रतिदिन बढिरहेको छ। यस्तो अवस्थामा हामीले सोशल डिस्टेन्स जुन कायम गर्ने नीति अपनाएका छौँ त्यसलाई निरन्तरता दिनुपर्नेछ। अघिल्ला वर्षहरूका दशैंमा राष्ट्र बैंकले प्रति व्यक्ति तथा संस्था तोकेर दशैंलाई लक्षित गरी 5, 10, 20, 50 र 100 दरका नयाँ नोट वितरण गर्ने गरेको थियो। राष्ट्र बैंकले यस वर्ष फरक तरिकाले जस्तै बैंक तथा वित्तीय संस्था मार्फत लिइने भुक्तानी, निक्षेपको भुक्तानी, पारिश्रमिक भुक्तानी जस्ता माध्यमबाट नयाँ नोट परिचालन हुने र सो तरिकाबाट सर्वसाधारणले नयाँ नोट प्राप्त गर्न सक्ने जनाएको छ। अहिले कसरी सर्वसाधारणको हातमा नयाँ नोट पुग्न सक्छ भन्नुहुन्छ भने बैंक तथा वित्तीय संस्थाहरूले अहिले आफ्ना विभिन्न भुक्तानीहरू सर्वसाधारणलाई गर्ने, सर्वसाधारणले पनि बैंकमा रहेको आफ्नो निक्षेप खाताबाट पैसा झिक्ने, त्यसै गरिकन सरकारले केही अहिले दशैं खर्च लगायतका अथवा निजी क्षेत्रले पनि केही आफ्ना कर्मचारीहरूलाई पारिश्रमिक दिने र त्यो गर्दाखेरि बैंकबाट आफूले नयाँ नोट त सर्वसाधारणले पाउन सक्नुहुन्छ। गत वर्षको दशैंमा मात्र राष्ट्र बैंकले करिब 60 अर्ब रुपैयाँको नयाँ नोट वितरण गरेको थियो। हाल 5 खर्ब 92 अर्ब रुपैयाँ नोट सर्कुलरमा रहेको राष्ट्र बैंकले जनाएको छ। त्यस्तै कोरोनाले संकटमा परेको अर्थतन्त्र चलायमान बनाउन र सस्तो ब्याज दरमा सर्वसाधारणले कर्जा पाउने व्यवस्था गर्न राष्ट्र बैंकले कर्जाको ब्याज दर घटाएको र बैंकहरूलाई कर्जाको दायरा बढाउन कुल निक्षेपको 85% सम्म
कर्जा प्रवाह गर्न पाउने व्यवस्था गरेको जनाएको छ। रूपा घिमिरे, काठमाडौँ। गृहमन्त्री रामबहादुर थापाले महिला हिंसा र बलात्कारका घटनाका विषयमा आफूले सजग भएर बोल्ने बताउनु भएको छ। गत बुधबार प्रतिनिधि सभाको राज्य व्यवस्था समितिमा भएको छलफलमा विश्वका 200 बढी मुलुकको तथ्याङ्क विश्लेषण गर्दा नेपालको अवस्था चिन्ताजनक नरहेको बताएपछि चौतर्फी विरोध भएको थियो। विश्वको तुलनामा नेपालमा बलात्कार र महिला हिंसाको अवस्था चिन्ताजनक छैन भन्ने अभिव्यक्ति विवादमा आएपछि गृहमन्त्री थापाले अबदेखि सजग भएर बोल्ने बताउनु भएको छ। गत बुधबार प्रतिनिधि सभाको राज्य व्यवस्था समितिमा भएको छलफलमा विश्वका 200 बढी मुलुकको तथ्याङ्क विश्लेषण गर्दा नेपालको अवस्था चिन्ताजनक नरहेको बताउनु भएको थियो। सोमबार राष्ट्रिय सभाको राष्ट्रिय सरोकार तथा समन्वय समितिमा भएको छलफलमा थापाले अब बोल्दा आफूले सजगता अपनाउने बताउनु भएको हो। उहाँले नेपालमा प्रतिदिन 6-7 वटा बलात्कारका घटना घट्ने गरेको समेत समितिलाई जानकारी गराउनु भएको छ। अहिले नेपालमा यो कोभिड पश्चात यो वर्ष जुन ढङ्गले यो बलात्कार र हत्याका घटनाहरू चाहिँ भएका छन् त्यो चाहिँ चिन्ताजनक छ। फेरि त्यो चाहिँ वृद्धि भइरहेको छ। थापाले नेपालमा कोरोनापछि बलात्कारका घटना वृद्धि भइरहेको पनि बताउनुभयो। विगतका वर्षहरूको तथ्याङ्क हेर्दा यो वर्ष घटनाहरू बढ्न सक्ने अनुमान गरिएको छ। सरकारले बलात्कार, महिला हिंसा र दलित समुदायमाथि हुने हिंसा न्यूनीकरणका लागि शून्य सहनशीलताको नीति अपनाएर अघि बढेको पनि गृहमन्त्री थापाले बताउनुभयो। बलात्कार हत्याका केसहरूमा चाहिँ सरकार अत्यन्त गम्भीर छ र अपराधहरूप्रति सरकारको राज्यको शून्य सहनशीलताको नीति हामीले अपनाउँदै आइरहेका छौँ। सांसदहरूले प्रतिदिन 7 जना महिला बलात्कारको शिकार हुने तथ्याङ्क रहेकोमा गृहमन्त्रीले आत्तिनु पर्ने अवस्था छैन भनेर गैर जिम्मेवार जवाब दिएको भन्दै आपत्ति जनाएका छन्। पीडित महिला आफै उजुरी दिन जाँदा समेत प्रहरीले उजुरी नलिएको भन्दै सांसदहरूले छानबिन गरी कडा कारबाही गर्न माग समेत गरेका छन्। हत्या बलात्कृत अब सरकारमा 7 जना भनेर यसरी आइरहेको छ। यो 7 जना आउँदाखेरि 7 जना भनेको चाहिँ धेरै होइन, आत्तिहाल्न पर्ने होइन भन्ने आयो। एउटा समुदायका हिसाबमा उत्पीडित वर्गले अहिले पनि प्रहरी प्रशासनबाट अपेक्षाकृत न्याय पाइरहेको अवस्था छैन। पछिल्लो समयमा चाहिँ यो घटनाहरू, यो महिला हिंसाका घटनाहरू धेरै बढ्न थाले। अब के हुन थाल्यो भन्दा एउटा पीडित चाहिँ महिलाले चाहिँ आफै उपस्थित भएर चाहिँ जाहेरी दिन गएको छ, अनि त्यो प्रमाण पीडित महिला आफै गएर जाहेरी दिनुभन्दा ठुलो प्रमाण अरू के हुन्छ, तर पनि पुलिसले चाहिँ प्रमाण लिन मान्दैन, उजुरी लिन मान्दैन। पछिल्लो समय देशका विभिन्न ठाउँमा महिलामाथि हुने हिंसाका घटनाहरू बढिरहेका छन्। कोरोना महामारीका कारण धेरै प्रभावित बनेको क्षेत्र शिक्षा पनि हो। करिब 6 महिनापछि शैक्षिक संस्थाहरू सञ्चालनमा आउँदा विद्यार्थी तथा अभिभावक खुसी देखिएका छन्। तर अहिलेको परिस्थितिमा विद्यालय सञ्चालन हुँदा बालबालिकाको सिकाइ स्तर भने खस्किएको छ। सिन्धुपाल्चोकको 12 विषय नगरपालिका 7 डाँडागाउँका सन्तोष नेपाली श्री पञ्चकन्या आधारभूत विद्यालयको 6 कक्षाका विद्यार्थी हुन्। कक्षा 5बाट प्रथम भएर 6 कक्षामा गएका सन्तोष 6 महिनापछि मात्रै पठन पाठनका लागि विद्यालय आउन पाउँदा खुसी छन्। घरमा बस्दा कहिले घरायसी काम त कहिले साथीभाइसँग खेलेर समय बिताएका सन्तोष आफूलाई पढ्नुपर्छ भन्ने चाहिँ लागेको बताउँछन्। तर पनि विद्यालय आएर नियमित पढे जस्तो घरमा पढ्दा नभएको उनको अनुभव छ। अब घरमै बस्दाखेरि हामीलाई अलि गाह्रो महसुस हुन्थ्यो। अब घरमा धेरै बरालेर बस्दाखेरि पनि अलि बराल्न हुँदैन, अब यसो पढ्न हुन्छ भन्ने आफूलाई नि दिमागमा अलि आउँथ्यो। अनि 6 महिनापछि स्कुल लाग्दा धेरै खुसी लागेको छ, पढ्न नि पाइएको छ। सोही स्थानकी सुस्मिता भण्डारी पनि कक्षा 6मा नै पढ्छिन्। उनी कोरोना महामारीकै बीचमा विद्यालय सञ्चालन हुँदा सचेत र सुरक्षित भएर विद्यालय आउने गरेकी छिन्। लामो समय विद्यालय बन्द हुँदा साथीहरूसँग भेटघाट गर्न नपाएकी सुस्मिता विद्यालय खुलेपछि सबै साथीहरूसँग भेट गर्न पाएकोमा खुसी छिन्। कोरोना संक्रमणबाट जोगिन भने रुगाखोकी लागेका साथीलाई विद्यालय नआउन भन्ने गरेको र आइहालेमा दूरी कायम गरेर मात्रै बस्ने गरेको उनको भनाइ छ।
हामी कोरोनाबाट बच्नलाई साबुन पानीले खाना खानभन्दा अगाडि हात धुन्छु। लुगा आएको साथीहरूलाई नआऊ भन्छु स्कुलमा, हामीलाई पनि त्यही लुगा सर्छ, अरूहरू पनि स्कुल नआऊ भन्छु। पञ्चकन्या आधारभूत विद्यालयका प्रधान अध्यापक रामचन्द्र पौडेल लामो समयपछि विद्यालय खुल्दा विद्यार्थीको शैक्षिक स्तर भने खस्किएको बताउँछन्। कोरोना महामारीबाट बच्न सबैजसो स्वास्थ्य मापदण्ड पूरा गरेर कक्षा सञ्चालन गरे पनि सबै विद्यार्थीले सो मापदण्ड पूरा गर्न नसकेको उनको भनाइ छ। पढाइको अवस्था अलिकता खच्किएकै अवस्था पाइएको छ। अब लकडाउन अलिकता थप भएर अझै पनि बन्द भएको अवस्थामा चाहिँ पुरानो पहिलाको अवस्थामा चाहिँ बच्चाहरू फर्किन चाहिँ 3-4 वर्ष लाग्यो। यो सिकाइ अवस्था चाहिँ अझै पनि देशभरका शैक्षिक संस्था बन्द रहेका छन्। कतिपय विद्यालयहरूले स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाएर विद्यालय सञ्चालनको तयारी गरिरहेका छन्। सरकारले वैकल्पिक माध्यमका पढाइ सञ्चालन गर्न भने पनि खासै प्रभावकारी बन्न नसकेको जानकारहरू बताउँछन्। विश्वव्यापी महामारीका रूपमा फैलिएको कोरोना भाइरस कहरका बीच गण्डकी प्रदेशको राजधानी पोखराबाट 800 बढीले पुनः श्रम स्वीकृति लिएका छन्। वैदेशिक रोजगारीमा जान श्रम स्वीकृति लिने मध्ये अघिल्लो वर्षको हकमा संख्या कम भए पनि कोरोना कहरका बीच 826 जनाले पुनः श्रम स्वीकृति लिएका हुन्। चालु आर्थिक वर्षको पहिलो महिना साउनमा मात्रै 426 जना पुरुष र 6 जना महिलाले स्वीकृति लिएका छन्। यस्तै भदौमा पुरुष 201 र महिला 8 जनाले स्वीकृति लिएका छन् भने असोज 14 गतेसम्ममा 183 पुरुष र 2 जना महिलाले पोखराबाट पुनः श्रम स्वीकृति लिएको श्रम तथा वैदेशिक रोजगार कार्यालय पोखराले जनाएको छ। अहिले यो कोभिडको कारणले गर्दाखेरि हटेको, अब यो जुन 6 महिनाको अवधिमा अब थेग्रिएर जुन छुट्टीमा आउन नपाएको सेवाग्राहीहरू हुनुहुन्छ अथवा यहीँ आएर ब्लक भएर बस्नुभएको सेवाग्राही हुनुहुन्छ, उहाँहरूलाई सेवा दिन चाहिँ अबको पिरियडमा अवश्य पनि एकदम बढ्छ नै। कोरोना भन्दा अगाडि औसतमा प्रतिदिन 100 को हाराहारीमा सेवाग्राहीले पुनः श्रम स्वीकृति लिने गरेका थिए। अब आर्थिक समाचार। मिडिया क्षेत्रका 3 संस्थाहरूले विज्ञापन नियमन गर्ने ऐन 2076 तत्काल कार्यान्वयन गर्दै विज्ञापन बोर्ड गठन गर्न माग गरेका छन्। मिडिया एलायन्स नेपाल, नेपाल केबल टेलिभिजन व्यवसायी महासंघ र विज्ञापन संघ नेपाल आनको संयुक्त बैठकले विज्ञापन ऐन कार्यान्वयनमा सरकारले उदासीनता देखाएको भन्दै तत्काल व्यावसायिक व्यक्तिको संलग्नतामा विज्ञापन बोर्ड गठन गर्न माग गरेको हो। ऐन राष्ट्र, राष्ट्रियता र संस्कृतिको जगेर्नाका साथै नेपाली मिडिया उद्योग व्यवसायलाई प्रवर्धन गर्न महत्त्वपूर्ण कोसे ढुङ्गा साबित हुने बैठकको निष्कर्ष छ। बैठकले नेपाल केबल टेलिभिजन व्यवसायी महासंघले उठाएको मागको तत्काल सम्बोधन गर्न भन्दै 6 बुँदामा सरकारको ध्यानकर्षण गराएको छ। यस्तै कार्तिक 7 गतेभित्र क्लिन फिडको व्यवस्था लागू गर्न बैठकले सरकारलाई सचेत गराएको छ। 3 संस्थाले इन्टरनेटका माध्यमबाट डाउनलिङ्क अनुमति नलिएका प्रसारित टेलिभिजन च्यानल रोक्न माग समेत गरेको छ। बैठकले उत्पादन प्रसारण लगायत क्षेत्रका लागि छुट्टै प्रसारण प्राधिकरण गठन गरी सो मार्फत नियमनको व्यवस्था गर्न माग पनि गरेको छ। कुनै पनि बहानामा विदेशी टेलिभिजन विज्ञापन रहित बनाउने कार्यमा अवरोध भए संयुक्त सङ्घर्ष गर्ने 3 संस्थाको चेतावनी छ। नेपाल राष्ट्र ब्याङ्कले लघुवित्त वित्तीय संस्थाहरूको लागि एकीकृत निर्देशन जारी गर्दै कोभिड-19 को प्रभावले गर्दा असार मसान्तसम्म तिर्न नसकेको लघु वित्तहरूको कर्जा तिर्ने समय आगामी चैत मसान्तसम्म थप गर्न सकिने जनाएको छ। केन्द्रीय ब्याङ्कको निर्देशन अनुसार कोभिडको कारणले 2077 असार मसान्तसम्म असुल हुन नसकेको किस्ताको सामा र ब्याज रकमलाई ऋणीले सञ्चालन गरेको लघु उद्यम पेसा व्यवसायमा परेको प्रभाव, सुचारू हुन लाग्ने समय, ऋणीको आवश्यकता आदिको मूल्याङ्कन गरी 2077 असोज मसान्तभित्र एक पटकको लागि बढीमा 6 महिनासम्म भुक्तानी अवधि थप गर्न सकिनेछ। यस्तो किस्ता रकम नियमित रूपमा भुक्तानी गर्ने ऋणीबाट कुनै प्रकारको शुल्क एवं हर्जना अथवा थप शुल्क लिन नपाइने व्यवस्था गरिएको छ। यस्तै केन्द्रीय ब्याङ्कले लघु वित्तहरूले गर्ने कर्जा लगानीको सीमा पनि बढाएको छ।
विपन्न तथा न्यून आय भएका समूहमा आबद्ध भएका वा नभएका व्यक्तिहरूलाई स्वीकार योग्य धितो लिई कृषि, लघु उद्यम वा व्यवसाय सञ्चालन गर्न प्रति व्यक्ति बढीमा 7 लाख रुपियाँसम्म लघु कर्जा उपलब्ध गराउन सकिने राष्ट्र ब्याङ्कको निर्देशनमा उल्लेख छ। यस्तो कर्जा विगत 2 वर्षदेखि कर्जा उपभोग गरी असल वर्गमा परेका व्यक्तिको हकमा 15 लाख रुपियाँसम्म लगानी गर्न सकिने उल्लेख गरिएको छ। यस्तै केन्द्रीय ब्याङ्कले अब सहकारी संस्थाका सञ्चालक अथवा उच्च व्यवस्थापनमा कार्यरत अधिकारीहरू पनि लघु वित्तको सञ्चालक, सल्लाहकार अथवा अन्य पदमा रहन नपाउने व्यवस्था गरेको छ। त्यस्तै एका घरका परिवारका सदस्यले एउटै लघुवित्त वित्तीय संस्थामा एकै समयमा सञ्चालक, प्रमुख कार्यकारी अधिकृत तथा निजपछिको निकटतम तल्लो वरियताको पदमा नियुक्त हुन समेत नपाइने राष्ट्र ब्याङ्कले जनाएको छ। राष्ट्र ब्याङ्कको निर्देशन अनुसार लघुवित्त संस्थाले समेत अनिवार्य नगद मौजुदात राख्नुपर्ने व्यवस्था गरेको छ। सर्वसाधारणको समेत निक्षेप सङ्कलन गरी खुद्रा कर्जाको कारोबार गर्ने लघुवित्त संस्थाले कुल बचत तथा निक्षेप दायित्वको 2% लिएर अन्य संस्थाले आफ्नो समूह सदस्यबाट सङ्कलन गरेको व्यक्तिगत, समूहगत तथा विशेष बचत र सापट्टी रकमको कम्तीमा 0.5%ले रकम अनिवार्य नगद मौजुदातको रूपमा राष्ट्र ब्याङ्कमा राख्नुपर्नेछ। यस्तै सर्वसाधारणबाट निक्षेप परिचालन नगर्ने संस्थाले अघिल्लो महिनाको कुल बचत दायित्वको 2.5% तरल सम्पत्तिको व्यवस्था गर्नुपर्नेछ। सर्वसाधारणको समेत निक्षेप परिचालन गर्ने संस्थाले कुल बचत तथा निक्षेप दायित्वको कम्तीमा 4%ले हुने रकम वैधानिक तरलता अनुपात कायम गर्नुपर्ने राष्ट्र ब्याङ्कले जनाएको छ। सोमबार सुनको मूल्य तोलामा 400 रुपियाँले घटेको छ। बजारमा छापावाला सुन प्रति तोला 94,100 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। आइतबार छापावाला सुन प्रति तोला 94,500 रुपियाँ रहेको थियो। तेजाबी सुन प्रति तोला 93,600 रुपियाँमा कारोबार भएको छ। चाँदी प्रति तोला 1,180 रुपियाँमा किनबेच भएको महासङ्घले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा सुन प्रति औँस $1,893 हाराहारीमा किनबेच भइरहेको छ। अब खेलकुद समाचार। खेलकुद समाचारको साथमा Manaslu World College, Chaba Hill to Che Party, a home for future leaders. इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा नेपाली लेग स्पिनर सन्दीप लामिछाने आबद्ध दिल्ली क्यापिटल्सले अहिले रोयल च्यालेन्जर्स बेङ्गलोरसँग प्रतिस्पर्धा गरिरहेको छ। दुबई इन्टरनेसनल क्रिकेट स्टेडियममा दिल्लीले ब्याटिङ गरिरहेको छ। बेङ्गलोरले टस जितेर फिल्डिङ रोजेपछि दिल्लीले ब्याटिङ गरेको हो, तर सन्दीपले सिजनको 5औं खेल पनि खेल्ने छैनन्। दिल्लीले बेङ्गलोर विरुद्धको खेलका लागि सन्दीपलाई प्लेइङ सेटमा राखेको छैन। तेस्रो पटक आइपिएल खेलिरहेका सन्दीप लगातार 5औं खेलमा टिममा नपरेका हुन्। दिल्लीले चोट बोकेका अमित मिश्राको स्थानमा अक्षर पटेललाई मौका दिएको छ। आज दिल्ली 4औं जितको खोजीमा मैदान उत्रेको छ। अघिल्ला 4 खेलमा 3 जितसहित 6 अङ्क जोडेर दिल्ली दोस्रो स्थानमा रहेको छ। यस्तै दिल्ली बेङ्गलोरलाई हराएर शीर्ष स्थानमा उक्लन चाहन्छ। बेङ्गलोर पनि 4औं जितको खोजीमा रहेको छ। बेङ्गलोर 4 खेलमा 6 अङ्क जोडेर तेस्रो स्थानमा रहेको छ। दिल्लीलाई हराएर बेङ्गलोर पनि शीर्ष स्थानमा उक्लन चाहन्छ। पाकिस्तान क्रिकेट बोर्ड पिसिबीले राष्ट्रिय टोलीका 5 जना सिनियर खेलाडीलाई केन्द्रीय सम्झौताबाट हटाउने भएको छ। बोर्डले सिनियर खेलाडीहरू वहाब रियाज, मोहम्मद हफिज, मोहम्मद आमिर, सोहेब मलिक र कमरान अकमलसँगको केन्द्रीय सम्झौता घटाउने भएको हो। बोर्डको पछिल्लो निर्णय अनुसार अब उनीहरूको केन्द्रीय सम्झौता 1 महिना मात्र बाँकी रहनेछ। यी खेलाडीले वार्षिक रूपमा आयोजना हुने राष्ट्रिय टी20 च्याम्पियनसिपसम्म मात्र सम्झौताको अवसर पाएका छन्। पाकिस्तानको मुल्तान र रावलपिण्डीमा जारी राष्ट्रिय टी20 च्याम्पियनसिप सकिएपछि उनीहरूको सम्झौता सकिनेछ। एक अधिकारीका अनुसार घरेलु सिजनका लागि सम्झौतामा हस्ताक्षर गर्न अस्वीकार गरेपछि पिसिबीले यी 5 खेलाडीलाई सम्झौताबाट हटाएको हो। उनीहरूलाई जारी राष्ट्रिय प्रतियोगितामा भाग लिन सकुन् भनेर मात्र सम्झौतामा राखिएको बोर्डले उल्लेख गरेको छ। उनीहरूसँगको पूर्ण घरेलु सम्झौतासँग असहमत भएका सबै खेलाडीहरूको केन्द्रीय सम्झौता बोर्डले रद्द गरेको छ।
कतार विश्वकप 2022 को छनौट खेलका लागि अर्जेन्टिनाले 28 सदस्यीय अर्जेन्टिनी टोली घोषणा गरेको छ। 3 दिनपछि हुने छनौट खेलका लागि अर्जेन्टिनाले मेस्सीको कप्तानीमा अर्जेन्टिनी टोलीको घोषणा गरेको हो। टोलीमा घाइते भएका कारण सर्जियो अगुरोले स्थान बनाउन सकेनन् भने PSG का फरवार्ड एन्जेल डी मारियाले समेत स्थान बनाउन सकेनन्। विश्वकप फुटबलको दक्षिण अमेरिकी छनौट अन्तर्गत अर्जेन्टिनाले आगामी 8 तारिक बिहीबार इक्वेडरसँग खेल्नेछ। त्यसको 5 दिनपछि अर्जेन्टिनाले छनौटको दोस्रो खेल बोलोभियासँग खेल्नेछ। दक्षिण अमेरिकी क्षेत्रको विश्वकप क्वालिफायर खेलका लागि यसअघि नै कोलम्बिया लगायतका देशले टिम घोषणा गरिसकेका छन्। यसअघि मार्चमा सुरु हुने भनिएको छनौट कोरोना भाइरस महामारीको कारण स्थगित गरिएको थियो। अब मौसम समाचार। आज प्रदेश 1, प्रदेश 2, बागमती प्रदेश र गण्डकी प्रदेशमा मौसम सामान्य बदली रही वर्षा भयो। राति भने प्रदेश 1, प्रदेश 2, बागमती प्रदेश र गण्डकी प्रदेशमा आंशिकदेखि सामान्य बदली रही हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। प्रदेश नम्बर 5 को स्थायी राजधानी दाङ देउखुरी र नामलुम्बिनी गरेको प्रस्तावमाथि सोमबार प्रमुख प्रतिपक्षी दलको नाराबाजीका बीच छलफल भएको छ। प्रदेशसभाका सभामुख पूर्णबहादुर घरतीले प्रतिपक्षी दलको विरोधका बावजुद सदन सुचारू गरेपछि कांग्रेसले संसदमा तोडफोड गरेको हो। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक मंगलबार अपराह्न बालुवाटारमा बस्ने भएको छ। आइतबार बस्ने भनिएको सचिवालय बैठक प्रधानमन्त्री केपी ओलीका सचिवालयका 4 र 67 सुरक्षाकर्मीमा कोरोना संक्रमण देखिएपछि अन्यल बनेको थियो। तर बैठक भोलि अपराह्न बालुवाटारमै बोलाइएको महासचिव विष्णु पौडेलले जानकारी दिनुभयो। नेपालमा कोरोना भाइरसबाट थप 19 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 5 महिला र 14 पुरुषको मृत्यु भएको हो। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 554 पुगेको छ। आज थप 2440 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 89,263 पुगेको हो। अमेरिकाले कम्युनिस्ट पार्टीको सदस्य रहेका व्यक्तिलाई ग्रीन कार्ड नदिने भएको छ। नागरिकता र आप्रवासी सम्बन्धी नीति पुनरावलोकन गर्दै अमेरिकी सरकारले सर्वसत्तावादी निरङ्कुश पार्टीका सदस्यलाई रोक लगाइने जनाएको हो। युएस सिटिजन एन्ड इमिग्रेसन सर्भिसले कम्युनिस्ट वा सर्वसत्तावादी निरङ्कुश पार्टीका सदस्यलाई ग्रीन कार्डबारे सम्बोधन गर्न नयाँ निर्देशिका नै जारी गरेको हो। युएईमा जारी इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा आज दिल्ली क्यापिटल्स र रोयल च्यालेन्जर्स बेङ्गलोर बीच प्रतिस्पर्धा हुँदैछ। नेपाली लेग स्पिनर सन्दीप लामिछाने आबद्ध दिल्ली र बेङ्गलोर आफ्नो 5औं खेलका लागि मैदानमा उत्रनेछन्। दुबई इन्टरनेशनल क्रिकेट स्टेडियममा शीर्षस्थानका लागि दुवै टिम मैदानमा उत्रदैछन्। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बस्न नियमित रूपमा साबुन पानीले मिचिमिची हात धौँ, भिडभाडबाट टाढै रहौं। नमस्कार।